एउटा गैँडेले उहाँ अमेरिका गएर भन्यो के गर्न आवश्यक पर्यो र अध्यादेश ल्याएको थियो। अब अहिले तत्काल के गर्नु परेन र फिर्ता गरे? केही तुक छ, केही आधार छ? अफगानिस्तान बनाउने काम गर्दै हुनुहुन्छ यो सरकारले। यो सरकारको संलग्नतामा एमसीसी पक्षधरहरूको काम हो। एकले अर्कालाई हिजो के हेरेर सही गरेको थिइस् भनेको कसलाई भनायो? यो एमसीसी नेपालको हितमा छ भन्ने तपाईँ कुन राष्ट्रवादी? नेपालकै सरकार त हो तपाईहरू। सबै सिद्ध्याएपछि चाहिँ मन्त्री हुने हो कि यो सरकार चाहिँ अमेरिकामा गएर एमसीसी पास गर्ने, नेपालमा पास गर्ने हिम्मत छैन। लोकतन्त्रमा यो संविधान अन्तर्गत तिमीहरूले गरेको निरङ्कुशताको पराकाष्ठा हो। परराष्ट्र मन्त्री त्यहाँ गएर जे कुरा बोल्यो त्यो नेपालको राष्ट्रिय हितमा भयो। नेपालका 3 करोड जनतालाई धम्की दिन सक्दैन भनेर उनीहरूले भने। के भने? नेपालको सार्वभौम सत्ता लागू हुँदैन एमसीसीमा भनेको कुरा के हो त? यो स्वाधीनता सम्प्रभुताको के छ यो सरकारको अवधारणा? भत्ताभङ्ग भयो कम्युनिस्टहरू, कति टुक्रामा विभाजन भए। न त सरकारले पूर्णता पाएको छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ। हजुर, धन्यवाद। अमेरिका पुगेर परराष्ट्र मन्त्रीले एमसीसी संशोधन हुँदैन, हिजो के यो नपढी सम्झौता गरेका थियौ भनेर अभिव्यक्ति दिनुभयो। उल्टो अमेरिका पुगेर नेपालतर्फ प्रश्न गरिराख्नु भएको छ हिजो सम्झौता गर्नेहरू उप। परराष्ट्र मन्त्री अमेरिका पुगेर आम नेपाली जनताको भावना विपरीत यस्तो खालको अभिव्यक्ति दिन किन बाध्य भए? किन अभिव्यक्ति दिए? उनी के भूमिका खेलिराखेका छन् एमसीसी बारे? त्यहाँ पनि गएर बोल्नुपर्ने उनलाई त्यस्तो बाध्यता के आइलाग्यो र परराष्ट्र मन्त्री के गर्दैछन्, कसरी हेर्दै हुनुहुन्छ यो विषयमा बताइदिनुहोस् त। धन्यवाद। यो सरकारको गठन नै परमादेशबाट भएको, यो नेपाली जनताको अभिमतद्वारा स्थापित भएको सरकार होइन। त्यसैले अब सधैँभरि प्रश्नहरू उठिरहन्छन्, भनिरहनुपर्छ। तत्कालीन प्रतिनिधि सभा विघटन हुँदाखेरि विघटनको पक्षमा रहेका वर्तमान गठबन्धन घटकका व्यक्तित्वहरूले विदेशी शक्तिको सुविधाजनक अथवा कम्फर्टेबल सरकारको बारेमा कुरा गरेकै हुन् र त्यो कम्फर्टेबल सरकार नेपाली जनताले होइन, सर्वोच्च अदालतको परमादेशले श्री 5हरूले बनाइदिएको सरकार हो र त्यो यति कृत्रिम सरकार हो अथवा हो कृत्रिम सरकार रहेछ भन्ने कुरा यो 70 दिनको अवधिमा पनि न त सरकारले पूर्णता पाएको छ, न त प्रतिनिधि सभाले एउटा विधेयक पास गरेको छ, न त प्रतिनिधि सभाले नेपाली जनताको पक्षमा कुनै एउटा काम नै गरेको छ। बरु उल्टो यो मन्त्री सन्त्री हुँदाखेरि चाहिँ लाज, घिन, शरम, नैतिकता, इज्जत, मान, प्रतिष्ठा सबै सिद्ध्याएपछि चाहिँ मन्त्री हुने हो कि होइन भनेदेखि यिनै नेपाली काङ्ग्रेसका यिनै शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले 2017मा एमसीसी सम्झौता 2017 14 सेप्टेम्बरमा एमसीसी सम्झौता सही छाप गरेपछि अब अहिले त्यही सरकारको विरासतमा त्यसैको निरन्तरमा रहेर एमसीसी अन्तर्गत सही छाप गर्नेहरू नै एकले अर्कालाई हिजो के हेरेर सही गरेको थिइस् भनेको कसलाई भनायो? अहिले सरकार आफ्नै सरकारलाई भन्नुभयो, आफ्नै मन्त्री परिषदलाई भन्नुभयो, परमादेशवाला गर्नेलाई भन्नुभयो कि नेपाली जनतालाई भन्नु? यसकारणले गर्दाखेरि तपाईहरूलाई लज्जा बोध हुँदैन भनेको मैले धेरैचोटि भनेको छु। अब नभन्दा प्रसङ्ग त्यही उठि नै रहन्छ। यही सरकार जुन सरकारमा अहिले त्यो सरकारको परराष्ट्र मन्त्री भएको मान्छे छ त्यसलाई यति त कुरा थाहा छ होला, हातेमा सुमार आउनुभन्दा केही दिन अगाडि
अथवा गएको भदौ 18 गते यो देशको आम सञ्चारलाई राजनीतिक विश्लेषक अथवा अभियन्ता अथवा जे भन्नुस् सामाजिक अभियन्ताहरूलाई यो सरकारको गृह मन्त्रालयले एउटा विज्ञप्ति निकालेर तर्साउने काम गर्यो। उनले प्रत्यक्ष रूपमा नभने पनि विदेशीसँग भएका सम्झौता काम क्रियाकलापहरूमा प्रतिकूल असर पर्न सक्ने कुनै वचन बोली व्यवहार नगर्नु भनेर। तर यही सरकारले चिठी लेखेको कुरा त्यसको प्रश्न नम्बर 11 सरकारले एमसीसीलाई लेखेको प्रश्न नम्बर 11 अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले नेपालको सार्वभौम अधिकार अमेरिकाको नियन्त्रणमा छ भन्ने कुरा मैले देखेँ। कसले भनेको यो सरकारले। अनि अहिले तपाईले प्रश्न गर्नुभए अनुसार त्यतिखेर र के हेरेर सही गरिस् भनेर भन्नेको यही सरकार। र अझ मैले त के सुने भने म त एमसीसी को विरोध गरेर गाउँ जिल्लामा गएँ भने त त्यहाँ पनि कुटाइ खान्छु कि भन्ने सम्मको अभिव्यक्ति यो परराष्ट्र मन्त्रीले त्यहाँका नेपालीहरूसँग कुरा गर्दाखेरि राख्यो। भनेपछि तपाईँ जतिसुकै सरकारमा बस्नुस् राष्ट्रिय अन्तर्राष्ट्रिय जतिसुकै ठुलो आफूलाई पात्र प्रवृत्ति अथवा जे हुनुहुन्छ तपाईहरू नेपाली जनताले जुन कुरालाई नेपालको राष्ट्रिय हित र अखण्डताको पक्षमा यो एमसीसी छैन भनेर नेपाली जनताको आवाज आयो भने तपाई नेपाली जनताको आवाजलाई दबाएर यो एमसीसी नेपालको हितमा छ भन्ने तपाई कुन राष्ट्रवादी हो मलाई भन्नुस् न। होला तपाईले महानै काम गरे होला तर जुन कुरा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली सम्प्रभु सम्पन्न नेपाली जनताले भन्छन् हामीलाई यो आवश्यक छैन भने तपाई आवश्यक छ कि छ भन्ने को तपाई यो नेपालकै मन्त्री प्रधानमन्त्री नेपालकै सरकार त हो। तपाईहरु आफ्नो देशको सम्प्रभुताको बारेमा एमसीसी लाई पत्र लेखेर सोध्ने म नेपाली हुँ कि होइन भनेर सोध्या होइन यो। अब उहाँहरुले के जवाफ दिनुहुन्छ? अमेरिकाका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। खुद एमसीसी वालाहरु भन्छन् कि एमसीसी को दफा 5(1) ख 3 ले अमेरिकाको कानुन र नीतिको उल्लङ्घन गर्न पाइँदैन। अमेरिकाको कानुन के छ नेपाली जनतालाई थाहा छ। भविष्यमा बन्ने अमेरिकाको नीतिको उल्लङ्घन गर्न पाइँदैन। के नीति बनाउँछ अमेरिकाले? यहाँ एमसीसी लागू भएपछि अमेरिकाले नीति बनायो रसुवा केरुङ यो विद्युत प्रसारण लाइन आदि इत्यादि गर्ने, त्यहाँ सैन्य गठबन्धन राख्ने अथवा चीनसँगको यो सीमाको सम्ममा अमेरिकी खुफिया तन्त्र चल्ने, यी सबै कुरा बनायो भने के हुन्छ? अनि उहाँले प्रश्न भनेको छ एमसीसी को यो नेपाल सरकारले सोधेको प्रश्नको जवाब प्रश्न नम्बर 11 को जवाबमा उनीहरूले प्रश्न भनेको छ तपाईहरुको देशको सम्प्रभुता भन्दा यो माथि छ भनेर। म तपाईलाई फेरि भनौं, पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो भनेपछि नेपालको सम्प्रभुतालाई एमसीसी को सन्दर्भमा तपाईले सीमित गर्नुभयो। उहाँहरूले लेखेको पत्र अझ उहाँहरूले प्रश्न गर्नु भएको छ। तर एमसीसी बाहेकका अन्य सहायताको हकमा
नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता सीमितता छैन। एमसीसी भन्दा बाहेक चाहिँ सार्वभौमिकतामा बाध्यता छैन। त्यो भित्र चाहिँ छ भनेर यो पत्र लेखेको सार्वजनिक भयो। तपाईले नेपाली जनतालाई एमसीसी को विरुद्धमा नबोल्नु भनेर तर्साउनु भयो। यो संविधानको धारा 5 ले राष्ट्रिय हितको बारेमा कुरा गर्दै नेपालको राष्ट्रिय हित भनेको नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। त्यस प्रतिकूलको कार्य दण्डनीय हुन्छ। अहिले परराष्ट्र मन्त्री त्यहाँ गएर जे कुरा बोल्यो त्यो नेपालको राष्ट्रिय हितमा भयो। उसकै गठबन्धनको नेकपा माओवादी यो संशोधन गरेर लागू गर्नुपर्छ। उसैको फातेमा सुमार यिनीहरूका मालिक यो सम्झौता हुँदैन, संशोधन हुँदैन। अनि जे मालिकले भन्यो त्यो संशोधन हुँदैन भने संशोधन नहुँदा नहुँदै किन पास गर्नुपर्छ त, किन लागू गर्नुपर्छ? किनभने नेपालको सम्प्रभुता भन्दा त एमसीसी विशिष्ट रहेछ। अब त्यति मात्रै होइन, मैले अरू आम सञ्चारको मानिसहरूसँग कुरा गर्दाखेरि पनि भनेको छु, तत्कालीन अमेरिकाका लागि नेपाली राजदूत शङ्कर शर्मा भन्ने मान्छे के भन्छ, यो एमसीसी भनेको आर्थिक समृद्धिको मात्रै कुरा हो। यसमा आईपीएस अथवा यसमा कुनै सैन्य रणनीति गतिविधिहरू छैन, यो आर्थिक गतिविधिसँग मात्रै सम्बन्धित छ भनेर भन्छ। त्यसै गरेर टङ्क कार्की भन्ने अर्को चीनको लागि राजदूत भएको मान्छे के भन्दो रहेछ भने यो एमसीसी संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ, नेपालको संविधान भन्दा आपत्तिजन्य छ, यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ र नेपालको सार्वभौम सत्तालाई नै धक्का दिन्छ। यो दुईटा राजदूत दुईटै नेपालका कूटनीतिक व्यक्तित्वहरू, अमेरिकाको दाना खाएको मान्छे, अमेरिका गएको मान्छे यो विशुद्ध आर्थिक कुरा देख्छ, चीनमा गएर नेपालको दाना खाएको मान्छे यो विशुद्ध राष्ट्रघात देख्छ। यो दुईटै कुरालाई राख्दाखेरि तपाईँ आम सञ्चारका मान्छेहरू पनि यो कसलाई नेपाली देख्नुहुन्छ? अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत शङ्कर शर्माको कथन हेर्दा नेपाली देखिन्छ कि चीनका लागि राजदूत यो टङ्क कार्की भन्ने मान्छेको कथन हेर्दा नेपाली देख्नुहुन्छ? के देख्नुहुन्छ? यस कारणले गर्दाखेरि यस्तो सम्झौता, जम्मा 50 करोड डलरको सम्झौता अस्ति नेपालमा आउँदा नेपाल सरकारले आफ्नो 165 को पार्लियामेन्टबाट पास गर्नु नि तागत भए किन नगरे? अनि यो नारायण खड्का भन्ने मान्छे फातेमा सुमार यहाँ आउँदा नेपालमा थियो कि थिएन? अनि अहिले यसले जुन कुरा अमेरिका गएर बोलिराखेको छ, नेपालमा आएर बोल्ने हिम्मत छैन भन्ने कुरा पनि त भनेको छ। भने यो सरकार, यो राज्य व्यवस्था, यो परमादेशको सरकार कसको सरकार बनेको रहेछ, कसका लागि सरकार बनेछ भन्ने कुरा थाहा भएन। यसै कारणले गर्दाखेरि एमसीसी को पक्षमा सम्पूर्ण नेपाली जनता यसको विरुद्धमा हुने, अनि यो सरकार चाहिँ अमेरिकामा गएर एमसीसी पास गर्ने, नेपालमा पास गर्ने हिम्मत छैन। अब यही बारेमा एउटा लेख सार्वजनिक भएको छ। चीनमा रहेका व्यक्तिहरूको तर्फबाट, यो कुनै आधिकारिक होइन कि एउटा सार्वजनिक भएको छ। त्यसमा के भनिएको रहेछ भने अमेरिकाले नेपालका राजदूत, प्रधानमन्त्री, मन्त्रीहरूसम्म सबैलाई हैकम जमाउन सक्छ।
तर नेपालका 3 करोड जनतालाई धम्की दिन सक्दैन भनेर उनीहरूले भने। के भने? अहिलेको नेपालका मन्त्री, प्रधानमन्त्री, सरकार, प्रतिनिधि सभा के रहेछ? अमेरिकी हैकममा रहेछन् नि। अमेरिकी हैकम हो, हामी अमेरिकी हैकममा छौँ भन्ने कुरा त तपाईले फातेमा सुमारलाई एमसीसी को बारेमा सोधेको प्रश्नको प्रश्न नम्बर 11 ले मेरो देशको सम्प्रभुता तेरो अन्तर्गत छ भनेर त लेख्नु भयो नि। त्यो कहिले मेट्नुहुन्छ त्यो राष्ट्रघात? यो चिठी लेखेको होइन भने फातेमा सुमारले दिएको जवाब दफा 5(1) खत को प्रयोजनको लागि नेपालको सार्वभौम सत्ता लागू हुँदैन एमसीसी मा भनेको कुरा के हो त यो? अनि यो पास गर्नका लागि फातेमा सुमार अस्ति घर घर चाहर्ने, म गरिब छु, तपाई मलाई 50 करोड डलर दिँदै हुनुहुन्छ भने म चाहिँ 4 वर्ष भयो सही गरेको लिन सक्दिन, तपाई चाहिँ पैसा दिन्छु कि दिन्छु भनेर किन आएको भने? किनभने संसारमा अरु धेरै निकाय अथवा राष्ट्रहरुसँग हामीले ऋण लिएका होलाौं, आर्थिक सहयोग लिएका होलाौं, यो चाहिँ संसदबाट अनुमोदन किन गर्नुपर्छ? र यो देशको सत्ताधारी गठबन्धन का मान्छेहरु, एक थरी मान्छेहरु यो संशोधन गरेर पारित गर्नुपर्छ। जब देशको हितमा छैन भने तपाईले किन संशोधन गर्नुभयो? रद्द गर्नुहोस् न। होइन संशोधन गर्छु भन्नुहुन्छ भने तपाईहरु त हेग जान पाए भने ठुलो मान्छे हुने। अमेरिकाले ल्याएको कुरा फातेमा सुमारले यो संशोधन हुँदैन भन्यो, अहिले अर्को अमेरिका गएर फातेमा सुमार भयो यो संशोधन हुन सक्दैन। यो गठबन्धनको सरकार कसको सरकार हो? के छ यसको नीति, नैतिकता, राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको के छ यो सरकारको अवधारणा? फेरि अहिले 2017 मा बुढी गण्डकी प्रोजेक्ट चीनको गेजुवा कम्पनीलाई दिएको कुरालाई विस्थापित गर्ने यही शेरबहादुर देउवा, यसैको सरकार र त्यो बुढी गण्डकी प्रोजेक्टमा परियोजनामा यही 5 दलीय गठबन्धनको एउटा अर्को पात्र त्यो बाबुराम भट्टराई भन्ने, केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले बुढी गण्डकी प्रोजेक्टमा 9 करोड घुस भ्रष्टाचार गरे खाएका हुन्। प्रमाण दिन सक्छु, भएन भने झुन्डिन तयार छु भन्ने मान्छे अब बुढी गण्डकीबाट गेजुवा कम्पनी, चाइनिज कम्पनीलाई हटाएपछि अनि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि अब त्यही एमसीसी पारित गर्नका लागि अहिले फातेमा सुमार आएका छन् भनेपछि यसको नेक्सस हेर्नुस् त, यो कसको सरकार रहेछ? कम्फर्टेबल सरकार। अनि त्यही गठबन्धनको एउटा पात्र संशोधन गरेर लागू गर्ने, त्यही गठबन्धनको अर्को पात्र होइन यो त संशोधन गर्नु हुँदैन, जस्ताको तस्तै लागू गर्नुपर्छ। अमेरिकामा गएर भन्ने, नेपालमा गयो भने त म गाउँमा गएर यो कुरा भन्न पनि सक्दिनँ भन्ने के हो त? यसैले यो राज्य प्रणाली नेपाल र नेपाली जनताको राज्य प्रणाली पनि होइन र यसको जति चाँडो अन्त्य हुन्छ त्यति नै नेपालको राष्ट्रिय एकता, अखण्डता बलियो हुन्छ भन्ने निष्कर्षमा पुगेको छु म। विष्णु सर, यो विषय जोड्दै गर्दाखेरि यहाँ अर्कातिर के पनि अहिले उठिराखेको छ भने अब यो संसदबाट एमसीसी पास गराउने कुरा अन्त्य भइसकेको पछि, त्यो अवरोध हुने स्थिति भइसकेपछि यो मन्त्री परिषदबाटै निर्णय गरेर यो गर्ने खालको कुरा पनि हुन सक्छ भन्ने खालको यो एउटा अहिले आशंका पनि बढेको छ। यो मन्त्रीमण्डल पूर्णता पाउने बित्तिकै यो हुन सक्छ भन्ने एउटा आशंका बढेको छ। तपाईलाई यो आशंकामा कतिको दम छ भन्ने लाग्छ र यो अध्यादेश फिर्तापछि मात्रै यो मन्त्रीमण्डल पूर्ण हुन खोजिराखेको छ, यसको रहस्य के हो बताइदिनुस् त? अब फेरि पनि
एमसीसी सम्झौता संसदबाट अनुमोदन नभई लागू हुँदैन र यो कार्यान्वयनमा जाँदैन भनेर फातेमा सुमारले अस्ति भदौ 27 गते त्यो कुरा भनेर जानुभयो। अब तपाईँ मन्त्री परिषदबाट कसरी पास गर्नुहुन्छ? यसलाई करेक्सन गरेर पनि यो हुन सक्छ है भन्ने मान्छेले आशंका गरेका छन्। अब फेरि त्यतिसम्म अविश्वास छ क्या यो सरकारप्रति मान्छेहरूको? सरकारप्रतिको विश्वास अविश्वास छोडिदिनुहोस्। एमसीसी कुनै हालतमा संशोधन हुन सक्दैन भनेर एउटा गैँडेले उहाँ अमेरिका गएर भन्यो, परराष्ट्र मन्त्री भएकोले भनेर भन्यो। अनि अब अमेरिकामा जाँदा त्यो संशोधन नगरिकन पास गर्ने, नेपालमा आएर संशोधन गर्ने कसले? को संशोधन गर्ने? संशोधन हुन सक्दैन भनेर 10 चोटि। र फेरि अर्को कुरा के हो भने मैले तपाईहरुसँगै पनि भनेको छु, हाम्रो सन्धि ऐनको दफा 9 दुईवटा राष्ट्रहरूको बीचमा भएको सन्धि सम्झौता जे छन् तिनीहरूको व्यवस्था र नेपालको कानुन बाज्यो भने बाजेको हदसम्म नेपालको कानुन खारेज हुन्छ, सम्झौता लागू हुन्छ। त्यसै गरेर संविधानको व्यवस्थाले प्राकृतिक स्रोतको बाँडफाँडको कुरा, नेपालको सम्प्रभुता अखण्डताको कुरा, नेपालको सम्प्रभुताको कुरामा त तपाईले कुनै सन्धि सम्झौता गर्नै सक्नुहुन्न। तपाईले प्रश्न लेखेर सोध्नुभयो नि, मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा भयो भनेर। सम्प्रभुताको बारेमा सन्धि गर्नुहुन्छ तपाईँ? अनि यहाँ क्याबिनेटले पास गर्ने, कुनै कैबिनेटले, पार्लियामेन्टले पास गर्न सक्दैन यो संविधान छ उन्जेल। ठीक छ, तपाईको अब धारणा त्यो तपाईले भन्नुभएको विधेयकको व्यवस्थापन प्रतिस्थापन वाला कुरा सुरुमै हामीले कुरा गरेका थियौं। यो संविधानको यो भन्दा ठूलो लज्जास्पद चिरहरण हुने ठाउँै छैन। हिजो त्यही संविधानको धारा 114 प्रयोग गरेर केपी ओलीले दल त्याग अध्यादेश आदि इत्यादि जे ल्याए, अब त्यही 114 प्रयोग गरेर फेरि त्यही अध्यादेश ल्याए। मैले तपाईलाई के भन्ने निवेदन गरिराखेको छु भने यिनीहरूले बनाएको संविधानको धारा 114 को व्यवस्था के हो भने संसदको सदनको बैठक नबसेको अवस्थामा तत्काल केही गर्न आवश्यक पर्यो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा अध्यादेश जारी हुने हो। अहिले तत्काल के गर्न आवश्यक पर्यो र अध्यादेश ल्याएको थियो। अब अहिले तत्काल के गर्नु परेन र फिर्ता गरे? केही तुक छ? केही आधार छ? तपाईलाई मन्त्री हुनका लागि निश्चितता हुनु पर्यो। अब अहिले अध्यादेश फिर्ता हुनुभयो। अब तपाईलाई विश्वासको मत चाहियो अनि माधव नेपालहरू फुट्नका लागि चाहिँ अध्यादेश ल्याउनुभयो। अब फुटिसक्नुभयो, विश्वासको मत पाइसक्नुभयो, दल दर्ता गरिसक्नुभयो, अनि अध्यादेश भनेपछि यो भन्दा ठूलो संविधान र कानुनको निर्लज्ज प्रयोग के हुन्छ? अंग्रेजीमा एउटा भनाइ छ, अब रूल अफ ल कि रूलर्स ल, विधिको शासन कि शासकको विधान। विधिको शासन भएको ठाउँमा तपाई यस्ता अध्यादेश ल्याउनै सक्नुहुन्न, किनभने 114 को सैद्धान्तिक राजनीतिक हरेक मान्यताको विरुद्ध भयो। अब शासकको विधान भने छु हुकुम भन्थ्यौं नि हामी, अहिले त अब शासकको विधान भयो। हिजो तपाईलाई मन पर्यो 40% लेख्नुभयो, आज तपाईलाई मन पर्यो 20% लेख्नुभयो। हिजो एउटाले ल्याएको अध्यादेश हुँदैन भन्नुभयो, अहिले आफूले ल्याएको मन्त्री सन्त्री बनाउने, कुनै के गर्ने, के अरे त्यो दल त्याग ऐन नलाग्ने भन्नुभयो, फेरि फिर्ता गर्नु भनेपछि यो रूलर्स ल भयो, हुकुमको कानुन भयो। नेपाली जनताको विधि र पद्धतिको कानुन भएन। त्यसकारणले गर्दाखेरि लोकतन्त्रमा यो संविधान अन्तर्गत
तिमीहरूले गरेको निरङ्कुशताको पराकाष्ठा हो। ठिक छ, यो बारे तपाईँको टिप्पणी यस्तो रह्यो। विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। एउटा संवेदनशील किसिमको चित्र देखिएको छ रोडमा। चीनका राष्ट्रपति सी जिनपिङ र चीनको झन्डा डढाउने काम गरे हिजो काठमाडौँमा। एकातिर एमसीसीको कुरा छ, अर्कातिर चीनका राष्ट्रपतिको फोटो डढाउने काम भइराखेको छ र यतापट्टि विभिन्न किसिमका व्यथितिजन्य कुराहरू अगाडि बढिराखेका छन्। संविधानमाथि पनि तपाईँले भनिहाल्नुभयो यो खालका हरकतहरू भइराखेका छन्। अब नेपालको राजनीति कता जाने देख्नुहुन्छ? सी जिनपिङको तस्बिर किन जलाइयो भन्ने कुराको रिजन ठ्याक्कै बाहिर आइराखेको छैन। यसको बारे तपाईँको के टिप्पणी छ बताइदिनुहोस् त। अब फेरि पनि यो राज्य प्रणाली संविधानको कुरा गर्नुपर्छ। यो संविधानलाई उत्कृष्ट भन्ने कुपात्रहरू गणतन्त्रको महानायकै मै हुँ भन्ने यो गठबन्धन सरकारको पुष्पकमल दाहालले अस्ति भदौ 31 गते यो प्रतिक्रियावादी संविधान हो, यो संविधानकै अब अन्त्य गर्नुपर्छ। हामीले संसदीय प्रजातन्त्रको संसदीय लोकतन्त्रको बारेमा नोट अफ डिसेन्ट लेखेका छौँ संविधान सभामा भने मधेसवादीहरू त संविधान निर्माण गर्दा मधेसमा को नेपाली जनता मार्दै थिए कि उताको भत्ता खाँदै थिए, हामीले देखेकै हौँ भारतीय नाकाबन्दी। त्यतिखेर राजावादी हुँ भन्नेहरूले पनि उत्कृष्ट संविधान भने, अनि होइन यो गणतन्त्रको संविधानको बारेमा हाम्रो असहमति छ भनेर हामीले पनि असहमति जनाएका छौँ भने गोरुगाडा चढेर अमेरिका पुगिँदैन भनेर केपी शर्मा ओली प्रवृत्तिहरूले पनि यो सङ्घीयता भन्ने शब्द भनेको बोकाको टाउकोमा राँगाको सिङ हो, भैँसीको सिङ हो भनेर भने यो संविधान कसले बनाएछ? मैले तपाईले गर्नुभएको प्रश्नमा यो कुरा किन राखेँ भने अब बहुदलीय व्यवस्था, लोकतन्त्र अथवा संसदीय व्यवस्थाको विरुद्धमा 17,000 मान्छे मार्नुभयो माओ सेतुङको नाउँ लिएर, र त्यही संसदीय संविधानको शपथ ग्रहण गरेर 2/3 बहुमतको सरकार बनाउनु भयो। गएको 2 वर्ष अगाडि कोरोना महामारी सुरु हुँदै गर्दाखेरि तपाईहरूले नेपालमा नेकपाको सरकार हुँदा प्रचण्ड, माधव नेपाल, केपी शर्मा यिनीहरू सबै एकै ठाउँ हुँदाखेरि तपाईहरूले त सी जिनपिङ विचारधाराद्वारा हामी चल्थ्यौँ भनेर भर्चुअल मिटिङ गर्नुभयो र त्यो भर्चुअल मिटिङ गरिसकेपछि उहाँहरूले के भन्नुभयो भने यो पनि अहिले सार्वजनिक भएको छ, तत्कालीन नेकपा तथा चिनिया कम्युनिस्ट पार्टीले द्विपक्षीय सम्बन्ध विस्तारका लागि एमओयूमै हस्ताक्षर गर्नुभयो। उहाँहरूले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर गरेर के भन्नुभयो भने नेपालमा कम्युनिस्ट शासनको स्थिरताको लागि हामी काम गर्छौँ। अहिले नेपालमा कम्युनिस्ट शासनको स्थिरता के भयो? पश्चिमी र दक्षिणीहरूको कम्फर्टेबल सरकारले गर्दा भत्ताभङ्ग भयो। कम्युनिस्टहरू कति टुक्रामा विभाजन भए, अझै टुक्रिने क्रम। अब भीम रावलहरू अन्ततिर 10 जना फेरि कता जाने र कता के गर्ने भने फेरि टुक्रिने क्रियाको निरन्तरता छ। यही बीचमा हिजो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेर हामीले एउटा प्रदर्शन गरेका थियौँ, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल। त्यसमा त्यो नारा मैले एउटा लेखेको थिएँ, त्यसमा म जिम्मेवार मान्छे हुँ। त्यो नारा लेख्दाखेरि असंलग्न परराष्ट्र नीति लागू गर, कायम गर भनेर नारा बनाएको थियो। तर त्यो नारा लगाउँदाखेरि त्यहाँनिर पनि असंलग्न परराष्ट्र नीति खारेज गर भनेर लगाए। हेर्नुहोस् है, त्यहाँभित्र पनि एकैछिन समयको लागि, धैर्यताको लागि म क्षमा चाहन्छु। भन्नुको अर्थ त्यो एउटा हामीले असंलग्न परराष्ट्र नीतिको कुरा गरिरहँदाखेरि त्यो लागू गर भन्नुको अर्थ के हो भने बीआरआई र एमसीसी को कुराले गर्दाखेरि
रेल ल्याउने चीनको रेल ल्याउने कि नेपालमा अनि त्यही बाटोमा अमेरिकाले बाटो बनाइदिएको मोटर कुदाउने भनेपछि त द्वन्द्व हुने भयो नि। हो, त्यसैले अमेरिकी शक्तिलाई खुसी पार्ने एमसीसीका पक्षधरहरूको खेल त्यहाँभित्र पनि रह्यो। यसै कारणले गर्दाखेरि चीनको कम्युनिस्ट पार्टीसँगको सहकार्य गर्नका लागि जे पुष्पकमल र खड्ग ओलीहरूले एमओयू गर्नुभएको थियो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, त्यो कायम राख्न सक्नु भएन र पश्चिमाको र प्रजातन्त्रवादी शक्तिको कम्फर्टेबल सरकार खोज्ने कारणले गर्दा यो त्यो सत्ता ढल्यो भनेपछि त्यही एमसीसीको पक्षधरहरूले त्यो जुलुस त्यो चिनिया कम्युनिस्ट पार्टीका अथवा चीनका नेता सी जिनपिङको पुतला जलाउने अथवा झन्डा जलाउने काम कारबाही यसकारणले हिजो गरे र हिजै नेपालको परराष्ट्र मन्त्री नेपालमा गए भने त म मेरो गाउँ जिल्लामा त एमसीसीको पक्षमा बोल्न पनि सक्दिनँ, तर एमसीसी संशोधन हुँदैन भनेर अमेरिका चाहिँ बोल्छ भनेपछि नेपाललाई तपाईले अफगानिस्तान बनाउने काम गर्दै हुनुहुन्छ। यो सरकारले, यो सरकारको संलग्नतामा एमसीसी पक्षधरहरूको काम हो। हस् विष्णु सर, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।